पातञ्जलि प्राचीन समयका महान आध्यात्मिक अगुवा हुन् जसले आध्यात्मिक बाटोमा दिशानिर्देशन गर्नका लागि योगसूत्रको रचना गरे। उनले विभिन्न चरण व्याख्या गर्दै अन्तसम्म पुग्ने हरेक व्यक्तिले अन्तर्यात्रा गर्नुपर्ने उल्लेख गरेका छन्। एउटा नीति कथा अनुसार उनी आकाशबाट सर्पको रूपमा आइमाईको हातमा खसेको हुनाले उनको नाम पतञ्जलि रहन गएको हो। पतञ्जलिको जीवन इतिहास करिब करिब अज्ञात जस्तै छ। यो पुरापुर कहानी र विरोधाभासले भरिएको छ। पतञ्जलिको जन्मको बारेमा त्यस्तो स्पष्ट प्रमाण कतै भेटिँदैन। पतञ्जलिको जन्ममितिबारे उल्लेख गरिएको मितिमा एकरूपता पाइँदैन। अधिकांश विद्वानहरूले पतञ्जलिको जन्म ईसापूर्व 3रो शताब्दीमा भएको उल्लेख गरेका छन् भने अन्य विद्वानहरूले भने उनको जन्म ईसापूर्व 4थो शताब्दीमा भएको जनाएका छन्। पछिल्ला लेखकहरूले पतञ्जलिबारे आफ्नै तरिकाले व्याख्या गरेको अन्यल रहेको भेटिन्छ। उनी नेपाल, काश्मीर, श्रीलङ्का र भारतमा विभिन्न स्थानमा बस्ने गर्थे भनी विभिन्न धार्मिक ग्रन्थमा लेख अथवा लेखिएको पाइन्छ। पतञ्जलिको बारेमा मत्स्य, वायु र स्कन्द पुराणमा व्याख्या गरिएको छ जसअनुसार उनी व्यास र पाणिनिका समकालीन हुन् भन्न सकिन्छ। भनिन्छ परापूर्व कालमा ऋषिहरू योगको अपार शक्तिले गर्दा हजारौँ वर्षसम्म बाँच्न गर्थे। उनीहरूसँग इच्छाअनुसार बाँच्न र मर्न सक्ने व्यापक क्षमता थियो। यही कारणले गर्दा वर्तमान समयसम्म पनि ऋषिको उपस्थिति महसुस गर्न सकिन्छ। पुराणहरूमा ऋषिहरूको कुनै निश्चित उमेर नै नहुने भनी उल्लेख छ। पतञ्जलिको पनि त्यस्तै शक्तिशाली ऋषि थिए। अधिकांश अनुसन्धानले त अहिलेसम्म पनि पतञ्जलिकै योगसूत्रमा आधारित रहेर आफ्नो काम गर्दै आएका छन्। यद्यपि पतञ्जलि आफै चाहिँ धेरै पहिलेको समयमा बाँचेका हुन सक्छन्, पतञ्जलिको आध्यात्मिक शक्ति र जन्मका बारेमा विभिन्न कथाहरू रहेका छन्। तर सत्य चाहिँ के हो भन्ने उनको जीवनको बारेमा कसैलाई धेरै जानकारी छैन। उनी बाँचेको बेला पनि होइन, तथापि हामी उनलाई उनको कामबाट चिन्ने गर्छौँ। महर्षि पतञ्जलि भगवान विष्णुको नागस्वरूप आदिशेषका रूपमा रहेका थिए भने विश्वास गरिन्छ, जसलाई विष्णुको पहिलो अहम विस्तार भनिन्छ। प्राचीन ग्रन्थहरूका अनुसार पतञ्जलिलाई हजारौँ टाउका भएका नागराज, जसलाई अनन्त शेष मानिन्छ, का अवतार मानिन्छ। त्यही भएर कतै कतै उनलाई आधा मानव र आधा नागको रूपमा पनि चित्रण गरेको पाइन्छ। पतञ्जलिलाई आधुनिक योगका पिता र योगसूत्रका प्रेरणाता मानिन्छ। प्राचीन समयमा हजारौँ वर्षसम्म योग मौखिक परम्पराबाट हस्तान्तरण हुँदै आएको थियो। पतञ्जलि योग हिन्दू दर्शनमा एउटा चर्चित दर्शन हो। पतञ्जलिले धेरै पुराना ज्ञानबाट योगलाई संश्लेषित र व्यवस्थित गरे। योगसूत्र शास्त्रीय योग दर्शनका आधारभूत टेस्टमध्ये एक हो। महर्षि पतञ्जलिलाई योगसूत्रको कम्पाइल र पाणिनिको अष्टाध्यायीको महाअभ्यासकर्ता यानि कि टिप्पणीकार मानिन्छ। योगसूत्रको 4 च्याप्टरमा 196 संस्कृत सूत्रहरू व्यवस्थित गरिएको छ। योगसूत्र ईसापूर्व 500 र 200 सङ्ग्रह गरिएको थियो। विषयअनुसार पतञ्जलि योगसूत्रका 4 च्याप्टरलाई विषयअनुसार समाधिपाद, साधनापाद, विभूतिपाद र कैवल्यपाद भनी नामकरण गरिएको छ। पतञ्जलि योगसूत्रको पहिलो च्याप्टरमा रहेको समाधिपादले योगको परिभाषा र उद्देश्यबारे व्याख्या गर्छ। दोस्रो च्याप्टरमा रहेको साधनापादले योगको लक्ष्य प्राप्त गर्ने 8 मार्ग अष्टाङ्ग योगको बारेमा व्याख्या गर्छ। अष्टाङ्ग योगमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान र समाधिको बारेमा चर्चा गरिएको छ। कैवल्यपादमा भक्ति, कर्म र ज्ञानको मार्गको बारेमा व्याख्या गरिएको छ। पतञ्जलिको योगसूत्रलाई कतिपयले राजयोग भनी सम्बोधन गरेको पाइन्छ। पछिल्लो समयमा पतञ्जलिको योगसूत्रलाई विभिन्न भाषामा बृहत व्याख्या गरिएको पाइन्छ। उनले आयुर्वेदका किताब पनि लेखेका छन्। पतञ्जलिको शिक्षालाई गहन र प्रेरणादायी भनिन्छ। त्यही भएर पनि उनी हजारौँ वर्षदेखि सबैको स्मरणीय बनेका छन्। आजको यो भिडियो हामीले तयार पार्दा न्युज कारखानाबाट पनि साभार गरेको छौँ र खबर हबको स्तम्भबाट हामीले साभार गरेकोले उहाँलाई विशेष धन्यवाद।